झापाको कन्काईमा गाई काटिएको विषयलाई लिएर स्थानीयले विरोध प्रदर्शन गरेका छन्। घटनाको विरोधमा पूर्व पश्चिम राजमार्ग समेत केही समय अवरुद्ध भएको छ। घटनाको विरोधमा धर्मगुरुहरू सडकमा उत्रिएका हुन्। गोलो गोवर्धन गौशाला सतासी धामका संरक्षक नन्द किशोर भारद्वाजको नेतृत्वमा गुरुहरूको टोलीले सडकमा उत्रिएर विरोध प्रदर्शन गरेको हो। मङ्गलबार दिउँसो 1 बजेतिर गाई काटिएको थाहा पाएपछि स्थानीयले प्रहरीलाई खबर गरेको थियो। स्थानीय लीलाप्रसाद सिलवालको लैनो गाई चोरी भएको थियो। काटिएको गाईलाई विधिपूर्वक कन्काई माईमा लगेर अन्त्येष्टि गरिएको छ। घटनामा संलग्न भएको अभियोगमा प्रहरीले बारादशीका बुदना आलम लगायतलाई पक्राउ गरेको छ।